नेपालमा द्वन्द्व भयो, त्यसपछि हामीले गणतन्त्र ल्यायौँ, त्यसपछि संविधान ल्यायौँ, संविधानको पनि एक साइकल पुरा भयो। संसारभरि के हुन्छ भने यो परिवर्तन हुन्छ। हेर्नुहोस्, यहाँ आर्थिक समृद्धिको लागि काम गर्ने हो। हेर्नुहोस्, नेपालमा यति सम्भावना छ र यति गर्ने सम्भावना हुँदाहुँदै पनि नेपाल गरिब छ, यहाँको सारा युवाहरू विदेश जानुपर्ने अवस्था स्थिति छ। र मैले जीवनमा करिबन 42 वर्ष विभिन्न सेक्टरमा काम गरेँ, जस्तो कि मैले शिक्षामा लामो समय काम गरेँ, ऊर्जामा काम गरेँ, कृषिमा काम गरेँ, पर्यटनमा काम गरेँ। यी सबै सेक्टरमा काम गरिसकेपछि मलाई लाग्यो कि अब देश समृद्धिको लागि काम गर्नुपर्छ। म लामो समय शिक्षामा काम गरेको नाताले मैले अवसर पाएँ। मैले नेपाल सरकार तर्फबाट भनौँ, काङ्ग्रेसको तर्फबाट 26 जनामा म एउटा एक्सपर्टको रूपमा म गएँ। त्यसको अलावा चाहिँ मैले फेरि समानुपातिक सांसद पाएँ। नेपाली काङ्ग्रेसको तर्फबाट केन्द्रीय निर्वाचित केन्द्रीय सदस्य भएँ। अब भनेको मेरो यो चाहिँ 5 वर्ष चाहिँ मलाई के लाग्यो भन्दाखेरि, जनता र देशलाई चाहिँ मैले चाहिँ अब मा काम गर्नुपर्छ र देश समृद्धि बनाउने चाहिँ चिजमा हामी काम गरेर अगाडि जानुपर्छ भन्ने त्यो विचारले चाहिँ 5 वर्ष म प्रत्यक्ष चाहिँ कमसेकम चाहिँ देश समृद्धिको लागि, आर्थिक समृद्धिको लागि, सम्भावना भएको ढोकाहरूको लागि चाहिँ अगाडि बढ्ने, विशेष गरेर शिक्षा र स्वास्थ्यमा काम गर्ने एउटा सोचका साथ म अगाडि बढाएँ। मैले हेर्नुहोस्, 10 वर्ष पार्लियामेन्ट बस्दाखेरि पनि खालि शिक्षा र स्वास्थ्यको आमूल परिवर्तन, अब यो अहिलेसम्म हामीले सङ्घीय संरचनामा गए पनि ऐन बनाउन सकिरहेको छैनौँ भन्दाखेरि, सबभन्दा देश समृद्धिको लागि मेन ढोका भनेको शिक्षा हो। त्यसको लागि मैले काम गरेँ 10 वर्ष। अब अलमोस्ट चाहिँ ऐन आउने क्रममा चाहिँ धेरै अब यो आर्थिक अवस्थाको, देशको आर्थिक अवस्था धेरै कारणले गर्दाखेरि बन्न सकेको छैन। सबभन्दा अहिले आवश्यकता भनेको शिक्षामा, यो चाहिँ 12 क्लाससम्मको शिक्षा कसरी बनाउने, टेक्निकल भोकेसनल स्कुल छहरूलाई कसरी लाने, किनभने यो सिपमूलक शिक्षाको आवश्यक छ टिबेटहरूको, यसको अलावा हायर एजुकेसनलाई कसरी जाने। नेपाल चाहिँ शिक्षा र स्वास्थ्यको एउटा ठुलो सम्भावना र हब हुनसक्ने छ, त्यसमा काम गरे हेर्नुहोस् होइन। त्यसको अलावा वास्तविक भन्यो भने हामीले स्थायी सरकार भएर अहिलेको बाधा भएको ऐनलाई परिवर्तन गर्न सक्यो भने नेपाल 10 वर्षमा कायापलट समृद्धिको ढोकामा जान सक्छ, धेरै काम गर्न सक्छौँ। हेर्नुहोस्, अहिले हामीले हाइड्रो भनौँ, ग्रिन इनर्जीका कुरा भनौँ, हाइड्रोजनका कुरा भनौँ, यो कुरा छ, पर्यटनका कुराहरू छ, हामीसित वन जङ्गल जडीबुटी छ, हामीसित चाहिँ यसको अलावा चाहिँ टुरिज्मको यत्रो सम्भावना छ। हेर्नुहोस्, हाम्रो युथ फोर्सहरू छ, हेर्नुहोस् सबभन्दा ठुलो 60% चाहिँ हाम्रो युथ फोर्सलाई हामी काम लगाउन सक्छौँ भन्दा, यो हामी के लाग्यो भने एउटा स्थायी सरकार भएर एउटा यस्तो सोच बनाउनु पऱ्यो कि कमसेकम अब इन्फ्रास्ट्रक्चर के चिजमा बनाउने, राज्यले के गर्ने हो, प्राइभेटले कसरी चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने उद्योगहरूको, त्यसको अलावा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा कसरी जान सक्ने हो, र बाहिरको विदेशी लगानी कसरी ल्याउन सकिन्छ, यो चिजमा हामीले फोकस गऱ्यो भने एकदमै देश समृद्धिको ढोकामा जान सक्छ। त्यही कामको लागि हामी जस्तो मान्छेहरू, जस्तो कि मलाई लाग्छ अब राजनीति गर्ने साथीहरू पनि हुन जरुरी छ, इन्टरनेसनल एक्सपोज भएका व्यक्तिहरू पनि जरुरी छ, इकोनोमिस्टहरू ल्याउनु पनि जरुरी छ, कोही आफ्नो फिल्डमा काम गरेका व्यक्तिहरू, मेरो भनाइ चाहिँ अब सक्सेस स्टोरी भएका मान्छेहरूलाई गरेर देखाउने व्यक्तिहरूलाई ल्याउनु पऱ्यो, ताकि उनीहरू भनेको प्रुभन रेकर्ड हो क्या। कतिपय व्यक्तिहरूको म भन्न सक्छु, उहाँले राम्रो काम गर्नुभएको छ, ती व्यक्तिहरूले का कुराहरू सुनेर समृद्धिको ढोकाहरू बनाएर अगाडि जानु चाहिँ हामीले पर्छ। होइन, म वास्तविक भने म ललितपुरै हो, मेरो भयङ्कर चाहिँ मैले काम गरेको, मैले बढेको, मैले संस्थाहरू बढाएको ठाउँ चाहिँ ललितपुर हो। तैपनि म चितवन जिल्ला चाहिँ विगत 32 वर्षदेखि छु। यहाँ पनि मेरो संस्थाहरू, अब टुरिज्म सेक्टरको अब होटल्सहरू, अन्य बिजनेसहरू पनि यहाँ छ, तर मैले छोडेँ। अहिले मैले प्याराडाइम सिफ्ट गरेको छु। हेर्नुहोस्, मलाई के लाग्यो भने म एउटा गाउँ कन्दराबाट आएको मान्छे भएको नाताले मलाई यो चितवन, आजभन्दा म यहाँ बसेको ठाउँहरू सबै आजभन्दा 32 वर्ष अगाडि मैले बनाएका चिजहरू हुन्, यहाँ संस्था पनि मेरो धेरै पुरानोहरू छ, अरू पनि मेरो यो स्थायी सम्पत्तिहरू पनि पुरानो छ। हेर्नुहोस्, र चितवन राम्रो ठाउँ हो, तर यहाँ सम्भावना धेरै छ, र मैले भोजपुरबाट नगरेर, ललितपुरबाट नगरेर विगत 10 वर्षदेखि चाहिँ म यो चितवनकै 3 नम्बर
क्षेत्रबाट चाहिँ म चाहिँ मैले हेर्ने माडी जस्तो ठाउँहरुमा तीन नम्बर क्षेत्रमा कामरेड प्रचण्ड को क्षेत्रमा सँगै थिए म त्यहाँको विकास निर्माण हेर्नुहुन्छ भने कहाँबाट कहाँ छ के गर्न सक्ने भिजनरी मान्छे र चाहिँ एउटा गर्न सक्ने व्यक्तिहरुलाई ल्याउन सक्यो भने धेरै राम्रो हुन सक्छ त्यसमा चाहिँ लागेको अहिले मैले चाहिँ अवसर के पाए भने दुई नम्बर क्षेत्रमा पाएँ दुई नम्बर क्षेत्र पनि मेरो आफ्नै घर भएको छ यहाँ अर्को दुईवटा पालिकाहरू छन् एउटा इच्छा कामना भन्ने छ त्यो अलि रिमोट ठाउँ माथि चण्डी भन्ज्याङ लगायत त्यस्तो ठाउँमा छ उतापट्टि अर्को चाहिँ कालिका भन्ने गाउँ एघारवटा वडा छ त्यसमा काम गर्छु यसमा डाइभर्स छ हेर्नुहोस् एकदम रिमोट ठाउँदेखि लिएर सुगम ठाउँ चाहिँ यहाँ सिटीको दसवटा वडा पर्छ जसमा चाहिँ टोटल भन्दाखेरि यो चाहिँ 1,24,000 भोट छ 80,000 भोट जति चाहिँ यो सहरमा छ अरू गाउँमा छ अहिले यो मैले सुप्रिम कोर्ट भनेको जनता हो हेर्नुहोस् किनभने मैले काम गर्ने व्यक्ति काम गरेर देखाएको यो चाहिँ अबको पाँच वर्ष चाहिँ मैले सेवा गर्ने मैले अघि नै भने मेरो सारा चिज छोडेर जनता समक्ष जान्छु किन मैले यो चाहिँ कम 50 वर्षको पिरियडमा जे गरेँ अब चाहिँ गएर जनतासँग जुधेर जनतासित भिजेर गएर मैले काम गर्ने अरू साथीहरू अब जस्तो मेरो सम्मानित साथीहरू हुनुहुन्छ उहाँहरूको म केही विरोध गर्दिनँ हेर्नुहोस् जनताले जसले छान्छ कृष्ण भक्तजी 10 वर्ष बस्नुभयो उहाँले के गर्नुभयो उहाँको मूल्याङ्कन भनेको मैले गर्ने होइन जनताले गर्छ अब रविजी भनेको अब जस्तो कि कोभिडको बेला हामीले त्यो हस्पिटल मैले दिएँ उहाँले चलाउनु भयो राम्रै काम गर्नुभयो त्यसमा पनि म मेरो विरोध छैन हेर्नुहोस् होइन अब यो छान्ने चाहिँ सम्पूर्ण अधिकार भनेको अब यो चाहिँ डेमोक्रेसीमा सबैलाई राइट छ हेर्नुहोस् हुन चाहिँ अब हाम्रो साथीहरू कोही तिन नम्बर बाट लड्ने कुराहरू थियो अल अफ सडन यताबाट आउनुभयो होइन मेरो कुनै गुनासो छैन मैले सुप्रिम कोर्ट भनेको चाहिँ जनतालाई छोड्छु अब तिनमध्ये कसले जित्नुहुन्छ अब जित्नुहुन्छ होइन त्यो छान्ने अधिकार सबै गर्ने भने जनताले छोड्या हो जनताले हेर्नुहुन्छ मूल्याङ्कन जनताले गर्छ जस्तो मलाई लाग्छ होइन उहाँले मैले सोद्धाखेरि चाहिँ तिन नम्बर क्षेत्रमै जाने कुरो छ अल अफ सडन चाहिँ उहाँहरू चेन्ज हुनुभयो एकचोटि मैले भेटेँ त्यसपछि मैले भेटेको पनि छैन त मलाई थाहा भएन हेर्नुहोस् किनभने अब उहाँ आउने क्षेत्र भनेको चाहिँ तिन नम्बर थियो चाहिँ उहाँहरूले अल अफ सडन भन्दाखेरि अब एक दिन अगाडि चाहिँ डिसिजन गएर यस्तो भयो भनेर भन्दै हुनुहुन्थ्यो त्यसलाई मैले अन्यथा सोचेको छुइनँ किनभने प्रतिस्पर्धा नै हुन्छ अब चाहिँ अब जसले चाहिँ मैले अघि नै भने कि जनता समक्ष छोड्ने हो यो प्रत्यक्ष चुनाव हो पार्टीले गर्ने होइन अब जनता समक्ष म हिँडेको छु हिजो गएँ म चाहिँ काउलेदेखि चण्डी भन्ज्याङ जस्तो ठाउँहरूमा पनि गएर हेरेँ सबै ठाउँमा म 2800 वडामा पुगिसकेँ हेर्नुहोस् 2800 वडाको जनतालाई चाहिँ मैले चाहिँ म को हो भन्ने कुरो जानकारी गराइसकेको छु थाहा छन् अब जसलाई छान्छ जसले चाहिँ जनतालाई चुन्छ उसले काम गर्ने होइन हेर्नुहोस् मैले अहिलेसम्म न्युट्रल म एकदम सामान्य भएर 10 वर्ष म सांसद भइसकेपछि सबैसित राम्रो रिलेसन छ अरूसित होला तर मैले जुन किसिमको माहौल मैले पाइरहेको छु काङ्ग्रेसभित्र त्यो एकदमै मलाई पोजिटिभ हेर्नु सब सभापति लगायत पूर्व सभापति लगायत सारा साथीहरू सिनियर साथीहरू मसित आउनु भएको छ होइन गर्दाखेरि अब जहाँसम्म लाग्छ सबैले सहयोग पाएको छ हेर्नुहोस् चाँडोभन्दा चाँडो हामीले 28 वडामै यस्तो रिमोट ठाउँहरूमा पनि हामीले चाहिँ के गर्यौँ भने अफिसहरू खोल्यौँ संरचनाहरू बनाएको छौँ हाम्रो कुराहरू चाहिँ डेलिभर गराएको छौँ अब बाँकी भएको 15-20 दिन चाहिँ पुरा वडा परिचालन महिला परिचालन युवा परिचालन गरेर तल वडामै गएर काम गर्ने चाहिँ सोच बनाएको छौँ हामीले गर्दाखेरि चाहिँ मलाई चाहिँ म आशा र विश्वास के ल्याएको छु भने सबैबाट सहयोग चाहिँ मैले पाउने आशा गरेको छु अहिले भए पनि हेर्नुहोस् मलाई के लाग्छ भने अब काङ्ग्रेसले 23 वर्ष जति भएको छ बिमाजीपछि नभएको हेर्नुहोस् होइन योभन्दा अगाडि 10 वर्ष चाहिँ हाम्रो कृष्ण भक्तजी जानुभयो भन्दाखेरि यो अवसर हो भन्छ यो बेलामा पनि अब किन काङ्ग्रेसको साथीहरू एकजुट भएर अगाडि लाग्ने हो किनभने अब अहिले देखिहाल्नुहोस् किन हाम्रो समृद्धि छैन भन्दाखेरि सरकार चेन्ज परिवर्तन संसारले गर्दाखेरि हामीले समृद्धिमा जान सकेको छैन मन्त्री चेन्ज यसले गर्दाखेरि स्थायी सरकारको लागि साथीहरूले बुझ्नु भएको छ गठबन्धनको सरकार हो यो भनेको चाहिँ के भन्छ भने तपाईँको चाहिँ काङ्ग्रेसको मात्रै सरकार होइन यहाँ सबै पाँच दल थियो अहिले 4 दल छ 4 दलको गठबन्धनको चाहिँ म चाहिँ चाहिँ भनौँ न प्रतिनिधिको हैसियतले सबैको सहमत भयो भने सबैले काम गरिदिनु भयो भने मलाई त्यति आपत पर्ला जस्तो लाग्दैन होइन 11 नम्बर र 12 नम्बर भोट हो त्यहाँ पनि अब मान्छेहरू के छन् भने अब प्रगति के गर्यो भन्ने कुरो हेर्दो रहेछ 10 वर्षमा साथीहरूले के गर्नुभयो ए नयाँ मान्छेले के गर्न सक्छ भने मूल्याङ्कन गर्छ हेर्नुहोस् अब कस्तो भने सामाजिक सञ्जालले कामले मैले पनि गएर हेर्दाखेरि अब त्यो मूल्याङ्कन चाहिँ कसले गर्छन् भने अहिलेको बेलामा परिवर्तन खोजिएको छ चेन्ज खोजिएको छ हेर्नुहोस्
मान्छेमा अब जस्तो कि सिस्टमप्रति युवाहरूमा वितृष्णा छ, केही भएन, केही प्रगति भएन, यो रोजगार पाएन, युवाहरूले चाहिँलाई चाहिँ इन्भल्भ हुने चिज पाएन भन्ने धेरै गुनासो छ, त्यसलाई एड्रेस गरेर जाने हो। चितवन त यस्तो ठाउँ हो कि मैले चाहिँ भनौँ न 50 वर्ष अगाडि चाहिँ म काठमाडौँ नआउँदाखेरि आएर चाहिँ यो समृद्धि हुने ठाउँ भनेर मैले सोचेको ठाउँ हो। त्यही भएर यहाँ अथाह सम्भावना छ, यहाँ चाहिँ आर्थिक केन्द्र हुनसक्छ, एजुकेसन र चाहिँ तपाईँको चाहिँ हेल्थको हब हुनसक्छ, अर्को इन्डस्ट्रियल पार्क यो 1700 रोपनी जग्गा चाहिँ शक्तिखोरमा छ, हेर्नुहोस् त्यहाँ चाहिँ हामीले ग्रिन इन्डस्ट्रियल पार्क हाइटेकको त्यो बनाउन सक्यो भने त्यहाँ धेरै चाहिँ रोजगार पाउने सम्भावनाहरू धेरै छ। यहाँ कृषिको लागि भने पशुजन्य कुखुराको लागि असाध्य राम्रो छ, केरा खेतीको लागि असाध्य राम्रो छ, अरूको चाहिँ जे पनि हुनसक्छ हेर्नुहोस् यहाँ यसलाई अलिक इरिगेसनको राम्रो व्यवस्था गऱ्यो भने धेरै सम्भावनाका कुराहरू छन्। मैले मेरो अनुभवबाट अहिले हजारौँ मान्छेले मैले रोजगार दिएको छु, धेरै छ, मैले भनिहालेँ कि ब्याङ्किङ सेक्टर लगायत यो चाहिँ टुरिज्म सेक्टर होटल्सहरू भयो यो सिस्टमले चलाउने हो, जीवनमा के भन्छ आफैले चलाउँछु भनेर हैकमबादले संस्था चल्दैन हेर्नु, समयकाल परिस्थिति अनुसार मैले के गर्छु भन्दाखेरि मेरो चाहिँ कर्पोरेट अफिस हुन्छ, सेक्टर सेक्टरको मान्छेहरूले काम गर्नुहुन्छ, मैले भनौँ मेरो संस्था हो लिटल एन्जल्स भनेको म त्यसको फाउन्डर हो, त्यहाँ 8-8 हजार विद्यार्थीहरू छ, त भए तापनि म त्यहाँ छैन हेर्नुहोस्, अब चाहिँ 32 वर्ष हेडमास्टर भएर काम गरेँ, अहिले म हुँदाभन्दा राम्रो चलाएको छ, विद्यार्थी पनि घटाएको छैन, क्वालिटी राम्रो छ भने एउटा सिस्टमले हामीले काम गर्ने हो। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि मैले सबै छोडेर जीवनमा लाने केही होइन, मैले डिक्लेयर के गरेँ भने अब म ट्रस्ट फाउन्डेसन खोल्छु, एउटा चाहिँ कर्पोरेट अफिसहरू बनाउँछु, त्यसपछि गएर यो समय अरू एकदम एक्सपर्ट साथीहरू हुनुहुन्छ मसित काम गर्ने, हाइड्रो लगायत अरू साथीमा काम गर्ने उहाँले हेर्नुहुन्छ, हेरेर अनि त्यहाँबाट एउटा सिस्टमले चलाएर अगाडि जाने हो। र अब चाहिँ पछि चाहिँ मैले के गर्छु भने एउटा फाउन्डेसनहरू बनाएर अझै सामाजिक काममै जाने हो। पोलिटिक्स मैले हेर्दाखेरि वास्तविक भन्यो भने धेरै परिवर्तन, म यसरी प्रत्यक्षमा यसरी गएको थिइनँ, अभाव, अशिक्षा, डिमान्ड हेर्नुहोस् होइन, सबभन्दा ठुलो कुरो देश धनी नभए बनाइकन यो सबै गर्न अप्ठ्यारो छ, हेर्नुहोस् त्यो बुझाउने हो, सबभन्दा समृद्धिको बाटोमा आइसकेपछि देश चाहिँ धनी भइसकेपछि पुँजीगत खर्च गर्ने चिज चाहिँ हामी सिधा भयो, हाम्रा युवाहरूलाई उत्पादनमूलकमा को काममा लगाउनु पर्ने, हामी बजेट चाहिँ 17 खरबको बनाउने, हाम्रो 13 खरब चाहिँ हाम्रो चाहिँ तपाईँ के अरे बजेट हुने, अनि चालु बजेट तपाईँको म्याक्सिमम 3 खरब चाहिँ पुँजीगत खर्च गर्ने, अनि बजेट घाटा धेरै हुने, अनि इम्पोर्ट गर्ने 20 खरब, एक्सपोर्ट गर्ने 2 खरब, अनि कसरी मिल्न सक्छ हेर्नुहोस्, रेमिटेन्सबाट 10-11 खरब पैसा आएन भने हामी खत्तम हो। तर हामी यस्तो हुनु पऱ्यो कि परजीवी धेरै भइयो, म चाहिँ सबै युवाहरूलाई अब तरकारी भन्नुहुन्छ भने 24-24 अरबको चाहिँ तरकारी इम्पोर्ट गर्छौँ हामी, हेर्नुहोस् केरा इम्पोर्ट गर्ने चाहिँ 3 अरबको केरा चाहिँ बाहिरबाट इम्पोर्ट गरिदिएको छौँ, यस्तो धेरै हाम्रो केराको बजार छैन, अहिले चाहिँ अन्डाहरू हेर्नुहोस् होइन, भनेपछि हामीले नेपालमै उत्पादन गर्नु पऱ्यो भन्दाखेरि सम्भावना भएका चिजहरू नेपालमा चाहिँ अब चाहिँ उत्पादनमूलक कामहरूमा हामीले डेली युज गर्ने कामहरू चाहिँ हामीले काम गर्नुपर्छ, त्यो चाहिँ हाम्रा युवाहरूलाई हाम्रा महिलाहरूलाई हामीले चाहिँ अलिकति चाहिँ एकदमै एग्रेसिभ बनाएर चाहिँ काम लगाउनुपर्छ। हाम्रो जग्गा जमिन बाँझो चाहिँ हेर्नुहोस् गाउँठाउँमा हाम्रो के हुँदैन, स्याउ हुँदैन कि सुन्तला हुँदैन कि कागती हुँदैन, कागती कति आउँछ, तपाईँहरू त आर्थिक क्षेत्रमा काम गर्ने व्यक्ति भएको नातिले कति आउँछ, यो कुरोलाई मनन गरेर तपाईँहरू लाग्दिनु गर्दाखेरि देश लाग्नु पऱ्यो क्या, सबै ऐन नियम कानुन बनाएर वातावरण बनाइदिनु पऱ्यो, यति हो। दुइटै कुरो, यो चुनाव असाध्य खर्चिलो पनि भयो, जनताको भनौँ न तलदेखि नै हाम्रो संरचना चाहिँ खर्चिलो भयो, यो वास्तविक हुनु नहुने हो, यो के मान्छेहरू चाहिँ छानेर जानुपर्ने तलदेखि नै, अब यसलाई चेन्जै अलिकति अब कसरी चेन्ज गर्न सकिन्छ, कसरी चाहिँ अब योग्य मान्छेहरू जान सक्छ, यसलाई चाहिँ पक्कै गर्नुपर्छ हेर्नुहोस्। मैले त्यो पैसाको भ्यालु बुझ्ने मान्छे हो, त्यही भएर एउटा साथीहरूलाई भनेको छु म भ्यालु बुझ्ने हो, दुःख गरेर आएको मान्छे हो, तपाईँहरूले अब चाहिँ अब खर्चिलो नबनाउनुहोस् भनेर मैले बारम्बार भनेको भन्छु, कुनै चिजमा मैले 1 पैसा चन्दा नउठाउनुहोस् चितवन जिल्लामा, बरु जति सकिन्छ त्यति साथीहरूले दिनुहुन्छ, जति सक्छ साथीहरूले गर्छ भनेर मैले भनेको छु। त्यही भएर चाहिँ मेरो विचारले अब यो अलिकति परिवर्तन हुनुपर्छ, यो बिस्तारै परिवर्तन होला हेर्नुहोस् होइन, तर यो चाहिँ असाध्यै गाह्रो र चाहिँ चुनाव चाहिँ
खर्चिलो हुने चाहिँ मैले देखेछु मैले देखेको म सिकाउँछु मैले गरिरहेको मान्छे हो मैले त्यो चाहिँ चण्डी भन्ज्याङको स्कुल हेर्दाखेरि म यति चाहिँ निराश भएँ 50 वर्ष पुरानो स्कुल रहेछ त्यो हेर्नुहोस् प्राइमेरी लेभलको एउटा टिचरले चाहिँ हाई स्कुलको चाहिँ दरबन्दीमा पढाइरहेछ हेर्नुहोस् 350 विद्यार्थी गुरुङ बस्ती रहेछ हेर्नुहोस् अनि त्यहाँ एउटा त्यहाँ उत्पादन भएको चिज तल चाहिँ ल्याउँदाखेरि चाहिँ 7 रुपियाँ चाहिँ पर केजी तिर्नुपर्दो रहेछ हेर्नुहोस् वास्तविक सरकारले अलिक ध्यान दिने बित्तिकै त्यहाँ चाहिँ 20 मिनटमा पुग्न सक्छ अलिक रोड ट्रान्सपोर्टको व्यवस्था गऱ्यो भन्दाखेरि अब यो हाम्रा चाहिँ ओझेल परेको ठाउँलाई उज्यालो बनाउने सम्भावना भएको ठाउँलाई बनाउने मैले अघि नै भनिसकेँ कि गर्दाखेरि यहाँ 3 किसिमले पैसा आउँछ एउटा सङ्घबाट आउने प्रदेशबाट आउने एउटा स्थानीय सरकारले आउने यसलाई चाहिँ अब एकदमै युजफुल बनाउने यसरी जाने भन्ने सोचेको छु मैले एउटा प्लान प्रतिबद्धता पत्र जाहेर गरेर 5 वर्षमा चाहिँ चेन्ज यहाँ भनौँ बस्ती विकासका कुराहरूदेखि लिएर कृषिका कुराहरूदेखि लिएर नारायणी रिभरलाई क्यास गर्ने कुरादेखि लिएर इभन पर्यटनका कुराहरूदेखि लिएर इन्डस्ट्रियल पार्कका कुरादेखि लिएर धेरै गर्न सकिने सम्भावना छ त्यो चिजमा म लाग्छु।